साथीहरु आज मैले तपाईहरुलाई यस भिडियोमा Autodesk Maya मा हामीले कुनै पनि इलेक्ट्रोनिक चीजको मोडल बनाउनु भयो भने त्यसको वायर हामीले कसरी बनाइन्छ भन्ने कुरा सिकाउने छु। त्यसको लागि सुरुमा मैले एउटा क्युब लिएर यसरी ड्रा गर्छु। जस्तै यो मैले कीबोर्डको शेप बनाएको छु। स्केलिङ टुल अलिकति पातलो बनाउँदा हुन्छ। यसरी तपाईहरुले कीबोर्डको शेप निकाल्छु। पहिले मैले कीबोर्ड त बनाउँदिन, त्यही पनि अलिअलि कीबोर्डको शेप बनाउँछु। मुभ टुल अलिकति यता, स्केल अलिकति स्केल गर्छु तल। टप भ्यूमा गएर सेरियल वायरफ्रेम अन गरे र अब सजिलो हुन्छ। शिफ्ट डी गरेर जान्छु र यो सबैलाई सिलेक्ट गर्छु। अब र तल शिफ्ट डी सिलेक्ट अलिकति तल ल्याउनु पर्छ। कीबोर्डको यति शेप निकालिसकेपछि अलिकति यसलाई मुभ गर्छु माथि। अब यसलाई कलरिङ पनि गरिदिहाल्छु मैले। सन फेभरेट मेटेरियल फङ्गी ब्ल्याक हाल्दिन्छु। यसलाई पनि लिएर आउन सक्नुहुन्छ बाहिर। यसरी कीबोर्ड बनिसकेपछि यो सबैलाई मैले एउटा ग्रुप भित्र राखिदिन्छु। कन्ट्रोल जी हो सर्टकट। र यसलाई वायर बनाउनु पर्यो भने तपाईले सुरुमा फ्रन्ट भ्यूमा राइट भ्यूमा पर्सपेक्टिभबाटै टप भ्यूबाट क्रिएटमा गएर कर्व टुलमा गएर एपी कर्व टुल लिनुस् र जहाँबाट तपाईलाई वायर चाहिन्छ वायरको डिजाइन यसरी ड्रा गर्नुस्। लास्टमा आइसकेपछि इन्टर प्रेस गर्नुस्। पर्सपेक्टिभमा गएर यसलाई एडजस्ट गर्नुस् पहिले। अब तपाईलाई यसलाई एडिट गर्नु छ भने यहाँबाट एडिट गर्न सक्नुहुन्छ। सेट एडिट गर्न सक्नुहुन्छ। त्यसपछि अब यसलाई सिलेक्ट गरेर क्रिएटमा गएर स्विप मेश भन्ने छ यसमा क्लिक गरिदिनुस्। र अब यहाँ तपाईहरु देख्न सक्नुहुन्छ अलिकति यहाँ क्याप छैन यसको। यहाँ तल क्यापमा टिक गरिदिनु भयो भने क्याप पनि आइदिन्छ। र तल आइसकेपछि यसको साइड पनि चेन्ज गर्न सक्नुहुन्छ। यसलाई मैले साइडलाई यसरी चेन्ज गर्न सक्नुहुन्छ कति साइड चाहिन्छ। र स्केल प्रोफाइललाई अलिकति कम गर्छु। वायरको साइज हेर्नुस् कति थिकनेस चाहिन्छ वायरलाई। र रोटेट प्रोफाइल पनि रोटेटिङ पनि गर्न सक्नुहुन्छ। यसलाई सिलेक्ट रोटेटिङ पनि गर्न सक्नुहुन्छ र ट्विस्ट पनि गर्न सक्नुहुन्छ। यसलाई टेपर मतलब यस्तो पनि गर्न सक्नुहुन्छ। अगाडिपट्टि अलिकति पातलो छ, पछाडि आएर अलिकति मोटो भयो, यस्तो पनि गर्न सक्नुहुन्छ। र तल
इन्टरपोलेसन भन्ने छ। यहाँ मोड पनि चेन्ज गर्न सक्नुहुन्छ, प्रिसिसनबाट स्टार्ट टु एन्ड पनि गर्न सक्नुहुन्छ, इपी टु इपी डिस्टेन्स जुन पनि गर्न सक्नुहुन्छ र मैले स्टार्ट टु एन्डमा क्लिक गर्छु। त्यसपछि तल अप्टिमाइज भन्ने अप्सन छ, यसलाई टिक गर्नुभयो भने सरी पहिला सुरुमा स्टेपलाई बढाएर हेर्नुहोस्, यो स्टेप सबै ठाउँ बढिरहेको छ होइन। अब हामीलाई धेरै एज लुप त चाहिँदैन, जुन ठाउँमा हामीलाई टर्निङ छ त्यहाँ मात्रै एज लुप चाहिन्छ भने अप्टिमाइजलाई अन गरिदिनुहोस् र यहाँ हेर्नुहोस्, यहाँ हाम्रो टर्निङ भएको छैन, स्ट्रेट छ, त्यसैले यहाँको एज लुप गयो। जहाँ जहाँ टर्निङ छ त्यहाँ मात्रै हाम्रो एज लुप आएर बस्छ। यस्तै गरी तपाईँले वायर बनाउन सक्नुहुन्छ र यसलाई एकपल्ट सेलेक्ट गरेर सरी आउटलाइनरमा गएर कर्भलाई सेलेक्ट गर्नुहोस् र यसलाई अब डिलिट गरिदिनुहोस्। त्यसपछि यसलाई पनि मैले कलरिङ हालिदिइहाल्छु, सरी ब्ल्याक कलर राखिदिए। यस्तै गरेर तपाईँले जे चिजमा पनि कर्भबाट वायर बनाउन सक्नुहुन्छ। यसलाई सेभ गर्न सक्नुहुन्छ कन्ट्रोल एस गरेर। र आजको भिडियो तपाईँहरूलाई मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला।